हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। फाइनली Xiaomi आफ्नो अपकमिङ मोबाइल Redmi Note 11 सिरीज को चाहिँ टीजर अलरेडी नै आउट गरिसकेको छ। भनेपछि यो मोबाइल छिटै नै इन्डियन बजारमा र ग्लोबली रूपमा लन्च हुने तयारी गरिरहेको छ। यदि हामीले यो पोस्टरलाई हेर्ने हो भने चाहिँ तपाईले हेर्न सक्नुहुन्छ न्यू नोट इज कमिङ भनेपछि ई को जुन आई छ नि इसको के आई जुन छ त्यो चाहिँ हैन 1 जगह छ। हामीलाई थाहा छ Redmi Note 11s छिटै लन्च हुने तयारी गरिरहेको छ। यसको साथसाथै उनीहरुको केही कन्फिगरेशन र साथमा हामीले उनीहरुको केही रेन्डर वाला पनि देख्न सक्छौ। यदि हामीले डिजाइनर लुक्स को कुरा गर्ने भने जुन फोटोमा तपाईले हेर्नुहुन्छ यसमा हामीले चारवटा क्यामेरा देख्न सक्ने चाहिँ सम्भावना रहेको छ विथ फ्ल्यास एलईडी लाइट पनि दिएर गएको छ अफ कोर्स हैन। सो जहाँसम्म लाग्छ हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्छौ। सायद हल्का ढाकेको छ इट क्यान बी 3 वटा पनि हुन सक्छ ढाकेको कारणले। यस मेन क्यामेरा यदि हामीले हेर्ने हुन्छ जुन मेन क्यामेरा चाहिँ हल्का ठुलो देखिरहेको छ र यसमा रुमर्सकै एकजुट चाहिँ दुईवटा कुराहरू चाहिँ बाहिर आएको छ। सायद तपाईँले हाम्रो प्रिभियस भिडियो पनि हेर्नुभएको होला यसको बारेमा हामीले एउटा भिडियो बनाएका थियौँ बट त्यो प्रिभियस भइसक्यो। अब चाहिँ नयाँ चाहिँ रुमर्स र चाहिँ नयाँ कन्फिगरेसन साथमा आएको छ। एउटा चाहिँ नयाँ एउटा रुमर के आएको छ जब Xiaomi आफ्नो यो टिजरलाई आउट गर्यो त्यसपछि चाहिँ एउटा के आएको छ रुमर्स भनेपछि Xiaomi आउन लागेको यो जुन मोबाइल रहेको छ 11s सेम सिमिलरै हुन्छ भन्ने कुरा जुन चाहिँ लास्ट इयर हामीले देखेका थियौँ 10s जस्तै हुन्छ र यसमा चाहिँ क्यामेरामा मात्र इम्प्रुभमेन्ट देख्न सक्छौँ जसमा चाहिँ 108 मेगा पिक्सलको क्यामेरा हुन्छ र बाँकी चाहिँ 8+2 मेगा पिक्सलकै हुन्छ र बाँकीको कन्फिगरेसन हुन्छ अलमोस्ट सेम देख्छौँ 5000 mAh को ब्याट्री ब्याकअप 23 वाटको चाहिँ चार्जिङ एडेप्टर र क्विक चार्जिङ एडेप्टर साथमा हामीले 6GB र 8GBको भेरियन्टलाई देख्न सक्छौँ र बाँकी चाहिँ सेम हुन्छ भन्ने पनि कुरा पनि आएको छ। र जहाँसम्म म लाग्छ र जुन हामीले देखेका छौँ यो चाहिँ 5G भेरियन्ट्सको हुन्छ भन्ने पनि अर्को एउटा रिपोर्ट आएको छ। अब त्यो रिपोर्टलाई यदि हामीले मध्यनजर राख्ने हो भने फर स्योर कि यसमा चाहिँ हामीले होइन मिडिया टेक अफ डायमन्ड सिटीको साथ प्रोसेसर देख्न सक्छौँ होला ना कि G95 को प्रोसेसर हामी देख्न सक्छौँ जहाँसम्म म लाग्छ बट हेरौँ न एक्ज्याक्टली चाहिँ के कस्तो हुन्छ। सो एउटा चाहिँ रुमर्सको हामीले कुरालाई मध्यनजर राख्ने हो भने चाहिँ यो चाहिँ सेम नै हुन्छ यसको कन्फिगरेसन सेम हुन्छ क्यामेरा मात्र चेन्ज हुन्छ भन्ने कुरा पनि आएको छ। र अर्को चाहिँ कुरा के आएको छ भनेपछि पोको एम प्रोको जुन आएको छ नि पोको एम प्रो 5G भेरियन्ट त्यसकै रिब्रान्ड गरेको मोबाइल चाहिँ यो हुन्छ भनेपछि चाहिँ यदि त्यही नै हुन्छ भनेपछि यो चाहिँ एउटा 5G भेरियन्ट्सको मोबाइल हो र हामीले चाहिँ क्यामेरा मात्रै डेफिनेटली इम्प्रुभमेन्ट देख्न सक्छौँ। क्यामेराको यदि हामीले कुरा गर्ने हो भने चाहिँ पोको जुन रहेको छ 50 मेगा पिक्सलको रहेको छ सायद चाहिँ हामीले चाहिँ 64 मेगा पिक्सल चाहिँ देख्न सक्ने चाहिँ सम्भावना रहेको छ भन्ने कुरा पनि आएको छ। चारवटा क्यामेरा हुन्छ यसमा 64+8+2+2 मेगा पिक्सलको र 13 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामेरा हुन्छ भन्ने कुरा पनि आएको छ। सो देयर इज टु रुमर्स गोइङ अन चाहिँ अब कुन चाहिँ रुमर्स चाहिँ सही हुन्छ त्यो चाहिँ अब हामीले चाहिँ छिटै देख्न सक्छौँ। यसै गरी यदि हामीले यिनीहरूको चाहिँ लन्च डेटकै कुरा गऱ्यो भने चाहिँ फेब्रुअरी महिनामा चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। सो सायद एन्ड अफ दिस जनवरी नै फेब्रुअरी महिना चाहिँ लन्च हुन्छ पछि अलिअलि उनीहरूले चाहिँ टिजरहरू आउट गर्न गरिसक्यो भनेपछि हामी चाहिँ छिटो नै देख्न सक्छौँ। सो तपाईँ चाहिँ के कस्तो लाग्छ कि यो चाहिँ होइन एउटा चाहिँ 5G भेरियन्ट्सको मोबाइलमा आउँछ न रेडमीको चाहिँ 11s 5G हुन्छ डायमन्ड सिटीको प्रोसेसर 64 मेगा पिक्सलको मेन क्यामेराको साथमा आउँछ र जुन चाहिँ कन्फिगरेसनहरू चाहिँ पोको M4 Pro लिएको छ त्यही कन्फिगरेसनमा आउँछ डिजाइन लुक्स मात्रै डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ। यो चाहिँ जुन फर्स्ट रुमर्सले भनेको छ यसमा चाहिँ 108 मेगा पिक्सलको चाहिँ क्यामेरा हुन्छ र बाँकीको कन्फिगरेसनहरू चाहिँ रेडमी नोट 10sकै चाहिँ क्यारी गरेर आउँछ जस्तो लाग्छ। हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला र आई होप द्याट तपाईँहरूलाई चाहिँ आजको भिडियो मन पऱ्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनु भयो च्यानल सब्सक्राइब गर्नु बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोस्।